आदरणीय दर्शक प्रिय नमस्कार, आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरु, मैले तपाईहरुलाई नेपालको हरेक ठाउँबाट नयाँ घर तथा जग्गाको भिडियो लिएर आइरहेको छु। सकेसम्म घर तथा जग्गाको सम्पूर्ण जानकारी र घर तथा जग्गा धनीको सिधै नम्बर राखिदिएको छु, जसले गर्दा किन्ने र बेच्ने बीच सिधा सम्पर्क होस्। साथीहरु, मैले सम्पूर्ण जानकारी भिडियोमा नै दिने कोसिस गरेको छु। पूरा भिडियो हेरी घर तथा जग्गा धनीलाई सिधै सम्पर्क गर्नुहोला। अहिले घर तथा जग्गाको विज्ञापन यसै गरी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले राखेको भिडियोको जानकारी लिनको लागि स्वयं घर तथा जग्गा धनीलाई कल गर्नुहोला। कुनै पनि भिडियोमा घर तथा जग्गा धनीको नम्बर सिधै राखिदिएका छौँ। हामीले राखेका भिडियोहरू ढुक्क भएर हेर्नुहोला र रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानललाई माया गर्नुहोला। यदि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। साथीहरु, तपाईहरुलाई लगातार रूपमा विभिन्न ठाउँको घर जग्गाको भिडियो देखाइरहनेछौँ। त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा हामीले अपलोड गरेको भिडियो सहज रूपमा हेर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ जुन अगाडि फुटेजमा देख्नु भएको चाहिँ घर भएको ठाउँमा चाहिँ अब हामी जाँदैछौँ र यो घरको सम्पूर्ण इन्फर्मेसन पनि हामी दिँदैछौँ। र साथीहरू, यो चाहिँ टोखा नगरपालिका वार्ड नम्बर 4 धापासी हाइटमा रहेको एकदम सस्तो र राम्रो घर रहेको छ साथीहरू। र यो घरमा चाहिँ अब हामी जाँदैछौँ, जुन चाहिँ हामी यो वसुन्धारा चोकबाट चाहिँ हामी जाँदैछौँ। जुन तपाईँलाई चाहिँ यो वसुन्धारा चोकबाट म घर भएको ठाउँसम्मको पनि म दृश्यहरू तपाईँलाई चाहिँ राखिदिनेछु साथीहरू। तपाईँले चाहिँ देखिरहनु भएको छ जुन यो वसुन्धारा चोक तपाईँलाई मैले देखाइरहेको छु, यो वसुन्धारा चोकको दृश्य हो। तपाईँले चाहिँ यसैलाई आधार मानेर जानुभयो भनेदेखि यो घरमा सहज रूपमा पुग्न सक्नुहुनेछ साथीहरू। र यहाँबाट अब हामी भित्र छिरेर चाहिँ जान्छौँ र भित्र हुँदै मैले विभिन्न क्लिपहरू देखाइरहेको छु साथीहरू। यही क्लिपलाई चाहिँ आधार मानेर तपाईँहरू चाहिँ यो घर भएको ठाउँसम्म पनि सहज रूपमा चाहिँ पुग्न सक्नुहुनेछ मैले देखाइरहेको छु। यदि तपाईँलाई चाहिँ यसरी चाहिँ तपाईँहरू चाहिँ जान सक्नुहुन्छ, जान चाहनुहुन्छ भनेदेखि जान सक्नुहुनेछ। र यो भिडियोमा चाहिँ सिधै घर धनीको नै नम्बर रहेको छ साथीहरू। र यतिखेर फाइनल्ली हामी घरमा आइपुगेका छौँ र मैले घरबाट अहिले चाहिँ बाहिरबाट देखिने दृश्यहरू तपाईँहरूलाई चाहिँ देखाइरहेको छु साथीहरू। अहिले चाहिँ हेरिरहनु भएको छ, जुन तपाईँले देखिरहनु भएको छ, मैले चाहिँ यो भिडियो यो घरको चाहिँ बाहिरबाट चाहिँ खिचेको चाहिँ क्लिपहरू चाहिँ मैले अगाडि पनि राखिदिएको छु र तपाईँलाई चाहिँ मैले राखिदिने पनि छु। र तपाईँले चाहिँ पुरा हेर्नुहोला, यदि तपाईँलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईँले चाहिँ यो घर लिन सक्नुहुनेछ साथीहरू। यो चाहिँ जुन चाहिँ वसुन्धारा चोक रिङ रोडबाट चाहिँ जम्मा 1.5 किलोमिटर मात्र भित्र रहेको छ। यो रिङ रोड वसुन्धाराबाट चाहिँ 1.5 किलोमिटर मात्र भित्र रहेको छ भनेदेखि यो घरको चाहिँ जग्गाको एरिया रहेको छ 3 आना 1 पैसा जग्गा रहेको छ भनेदेखि 3 तल्ले घर रहेको छ साथीहरू। एकदम राम्रो घर रहेको छ, जुन चाहिँ 18 फिटको बाटोसँग टच रहेको छ। जुन यो 26 फिटको बाटोबाट 5 गित्ता मात्र भित्र 18 फिटको बाटो रहेको छ साथीहरू। एकदम राम्रो रहेको छ र यो वरिपरि एकदम नयाँ बस्ती, एकदम राम्रो बस्ती रहेको छ भनेदेखि यहाँ चाहिँ यो घरबाट चाहिँ झन्डै 200 मिटर पर चाहिँ औषधि फ्याक्ट्री पनि रहेको छ। जुन तपाईँले चाहिँ औषधि फ्याक्ट्री लाई चाहिँ सोध्दै आउनुभयो भनेदेखि तपाईँले चाहिँ यो घरमा नजिकै रहेको छ र यो घर फेला पार्न सक्नुहुनेछ साथीहरू। एकदम राम्रो घर रहेको छ, जुन चाहिँ यसको चाहिँ फ्लोरको डिस्क्रिप्सन पनि म दिँदैछु। यो चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ 2 सटर रहेको छ भनेदेखि एउटा रुम र एउटा टोइलेट रहेको छ भनेदेखि पार्किङ स्पेस पनि रहेको छ। त्यस्तै फर्स्ट फ्लोरमा चाहिँ 4 बेडरुम र एउटा टोइलेट रहेको छ भनेदेखि सेकेन्ड फ्लोरमा 4 बेडरुम र एउटा टोइलेट रहेको छ साथीहरू। र माथि टपमा चाहिँ ओपन स्पेस र एउटा चाहिँ किचन रुम रहेको छ साथीहरू। एकदम राम्रो रहेको छ र साथीहरू अहिले चाहिँ यसमा चाहिँ एउटा फ्लोर र टपमा चाहिँ आफूले युज गरेर 30,000 महिनामा चाहिँ भाडा आइरहेको घर रहेको छ। यदि तपाईँलाई चाहिँ उपयुक्त लाग्छ, तपाईँले खोजेको जस्तो छ भनेदेखि तपाईँले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्न सक्नुहुनेछ। र यो घरमा चाहिँ रिजर्भ ट्याङ्क रहेको छ, जुन चाहिँ
पानी राख्नको लागि चाहिँ रिजर्व ट्याङ्क पनि रहेको छ भने देखि यो घरको मोडा रहेको छ पश्चिम मोडा रहेको छ साथीहरु र घरमा चाहिँ मार्बल टाइल लगाइएको छ एकदम राम्रो घर रहेको छ भने देखि घर चाहिँ अलि केही समय अगाडि चाहिँ बनाएको घर हो जुन चाहिँ नै नक्सापास देखि लिएर सम्पूर्ण चाहिँ काम सकिसकेको छ यो घरको चाहिँ घरको मूल्य चाहिँ 1,50,00,000 रुपियाँ रहेको छ साथीहरू नक्सापास पनि पूर्ण नक्सापास भएको र घरको मूल्य चाहिँ 1,50,00,000 रहेको छ एकदम हाइटमा रहेको चाहिँ घर एकदम राम्रो ठाउँमा रहेको छ र बिहान एकदम फर्स्ट आवरमा नै घाम लाग्ने जुन रमणीय दृश्य देखिने साथीहरू यहाँबाट चाहिँ एकदम राम्रो दृश्य पनि देखिन्छ भनेदेखि घरको चाहिँ सटरमा चाहिँ अहिले चाहिँ किराना पसल रहेको छ वरिपरि नयाँ बस्ती रहेको छ जुन तपाईँलाई मैले सम्पूर्ण जानकारी दिइसकेँ भने साथीहरू यो घरको घरधनीको नम्बर रहेको छ 9841170409 9841170409 रहेको छ यदि तपाईँलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईँले छिटोभन्दा छिटो सिधै घरधनीलाई चाहिँ सम्पर्क गरेर तपाईँले चाहिँ यो घर किन्न सक्नुहुनेछ साथीहरू र तपाईँलाई चाहिँ यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला के तपाईँ घरमा मार्बल टाइल चिप्स ग्रेनाइट राख्दै हुनुहुन्छ हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला काठमाडौँ ललितपुर र भक्तपुर जिल्लामा हाम्रो सेवाहरू रहेका छन् प्रोप्राइटर अशोक कुमार सम्पर्क नम्बर 9819225610 र 9845040617